Yeah.
जुन हामीले गुरुको सुस्ती तथा यो जुन चाहिँ हामीले सांगेको छे गिन्दु लामा सांगे छे गिन्दु विषय लिएर पढ्यौँ अहिले हामीले जुन चाहिँ मन्त्र पढ्यौँ यो के हो भन्दाखेरि यो शरण विषय लिएर हो सब विशेष कुरा शरण भनेको के हो भनेदेखि हामी भगवान बुद्धको सामुनिमा नजिक हुनुको निम्ति सबभन्दा पहिला हामीलाई धर्मको आवश्यकता पर्छ मतलब धर्म मतलब के हो भनेदेखि धर्मको दोस्रो रूपमा शान्ति हो साङ्गेको साङ्गे बुद्ध निर्माण भन्ने चिज एउटै हो त्यस कारण गर्दा हामीलाई साङ्गेको शरण जानु पर्छ साङ्गेको शरण जानलाई के हुन्छ भनेदेखि धर्मको जड जुन चाहिँ फाउन्डेसन जुन चाहिँ हाम्रो जड जग चाहिँ बनिरह्यो भनेदेखि हामीले धर्म धेरै धेरै पनि गर्न सक्छौँ त्यस कारणले गर्दा धेरै धेरै धर्म गर्नुको निम्ति सबभन्दा पहिला हामीले शरणको आवश्यकता रहेछ शरणको आवश्यकता भएकोले गर्दा सबभन्दा पहिला हामी लामालाई क्याप्सुन्सी हुन्छ गुरुको शरण जाँदैछौँ गुरुको शरण चाहिँ किन जानु परेको साङ्गेको भन्दा पनि पहिला धर्मशास्त्रको भन्दा पनि पहिला सङ्घको भन्दा पनि पहिला किन चाहिँ गुरुको शरण जानु परेको भन्दाखेरि चाहिँ गुरु भन्नाले चाहिँ के बुझिन्छ भने गुरु गो भन्नाले अन्धकार रु भनेको धर्मको प्रकाश हो जस्तै हामीले लामा लामालाई क्याप्सुन्सी भन्छ ला भनेको देउताको जस्तो गुण भएको अनि देउताको जस्तो शक्ति भएको अनि मा भने मतलबले संसारको प्राणीलाई माया दिएको करुणाको हृदयले हेर्न सक्ने आज जस्तै एउटा बच्चा एउटा हाम्रो एउटा नानी एउटा छोरा जस्तै एउटा आमाको काखमा होस् सिकिस्त बिमारी होस् त्यो सिकिस्त बिमारी बच्चालाई कति माया दया करुणा लाग्छ आफ्नो आमालाई कि त्यो बच्चा मर्ने पो हो कि त्यो बच्चा के हुने हो कि त्यो बच्चा कसो हुने हो एकदमै पिर हुन्छ त्यो बच्चा सिकिस्त बिमारी काखमा राखेको छोरालाई आफ्नो आमाले कति माया गर्छ त्यस्तै प्रकारको माया सारा संसारको प्राणी जहाँसम्म आकाशले ढाकिएको छ त्यहाँसम्मको जल र थल्नु भएको प्राणीहरूलाई माया दया करुणाको हृदयले संसारलाई ढाकछोप गरेर राख्न सक्ने त्यस्तै किसिमको हृदय भएको मा त्यस्तै किसिमको आमाको जस्तो हृदय भएको देउताको जस्तो गुण भएको र आमाको जस्तो हृदय भएको त्यसलाई चाहिँ लामा भनिन्छ लामा लामालाई क्याप्सुन्सी गुरुको शरण जाँदैछु त्यसले गर्दा किन चाहिँ गुरुको शरण देउताको भन्दा पनि भगवान्को भन्दा साङ्गे छे घिन्जिन सबैभन्दा पहिला गुलाम गुरु बुद्ध धर्मसँग भन्दा पहिला गुरुको शरण जानु पर्ने कारण के हो भनेदेखि गुरुको शरण जानाले चाहिँ के हुने रहेछ भनेदेखि हामीले सबभन्दा पहिला भगवान्लाई पनि चिन्न सक्ने भगवान्को लीला पनि बुझाइदिने गुरुले चाहिँ अनि धर्मको लिड गरेर धर्मको अगुवा सरेर अनि जुन चाहिँ शास्त्रको पनि हामीलाई शास्त्रको पनि मतलब बुझाइदिने अनि सङ्घ पनि एकत्र सङ्घ बनाइदिने त्यसले गर्दाखेरि चाहिँ एकजुट बनाइदिनु भएकोले गर्दाखेरि गुरुको शरण जानु परेको हो र गुरुको शरण चाहिँ अति आवश्यक छ सबभन्दा पहिला चाहिँ गुरुको शरण जानुपर्छ लामालाई क्याप्सुन्सी भनेको साङ्गेलाई क्याप्सुन्सी साङ्गे भनेको के हो भनेदेखि एउटा बुद्ध निर्वाण त साङ्गे एउटै चिज हो जस्तै टिबिटियन भाषामा यो छे भाषामा साङ्गे भनिन्छ पाली भाषामा बुद्ध र हामदेव भाषा अन्य सबै भाषामा चाहिँ निर्वाण निर्वाण बुद्ध साङ्गे निर्वाण एउटै चिज हो कुनै व्यक्तिको नाम होइन यो एउटा ज्ञानको नाम हो त्यो ज्ञानमा जो पनि जान सक्छ जस्तै एउटा श्लोकमा भनेको छ साङ्गे छोदङ सुकी छ नामलाई चङ्छु पर्दो दानी क्याप्सु दागी जिन्छ कि भेस नाम कि टोला खान्छ साङ्गे डुब्रेछु गुरु बुद्ध धर्म सङ्घको शरण जाँदैछु के को लागि भन्दाखेरि बोधसत्व ज्ञान प्राप्त नभएसम्मको लागि बोधसत्वको ज्ञान प्राप्त के को लागि हुनु पर्यो तिमीलाई भन्दा छ लोकको प्राणी देव अस्त्र मनुष्य प्रेत पशु नरक छ लोकको प्राणीलाई उद्धार गर्नुको निम्ति म चाहिँ गुरु बुद्ध धर्म सङ्घको शरण जाँदैछु भनेर हामीले सबभन्दा पहिला वन्दना गर्छौँ त्यस्तै साङ्गे भन्नाले कुनै व्यक्तिको नाम होइन यो परम्परादेखि हामीले अहिले जुन संसारमा देखेको गौतम बुद्धलाई यही एउटा एउटै हामीले जोलामा देखेछौँ तर त्यो बुद्ध त यो अहिलेको होइन परम्परा लाखौँ लाखौँ कल्प लाखौँ लाखौँ कल्प यस्तो संसारको कतिपल्ट बनियो होला कतिपल्ट भुकियो होला त्यस्तो किसिम त्यस्तो भएर करोडौँको करोडौँ वर्ष अगाडिको कुरा लाखौँ लाखौँ वर्षको अगाडिको यो एउटा अटल रूपले धारण बसेको संसारको प्राणीहरूलाई उद्धारको निम्ति एउटा ज्योतिको नाम हो कुनै व्यक्तिको नाम होइन एउटा ज्योतिको नाम हो अनि त्यो ज्योतिमा जो पुग्न सक्छ त्यही निर्वाण हुन्छ त्यही बुद्ध त्यही साङ्गे हुन्छ बुद्धको सिद्धान्त के हो अन्तमा
भगवानले हामीले बुद्धताको बुद्धको चाहिँ यो के शून्यताको ज्ञान छ, यो शून्यता ज्ञानमा हामी पुग्नलाई चाहिँ शून्यताको ज्ञानमा के को लागि पुग्नु भने हामीलाई रिस राग क्रोध मोह अहंकार घमण्डदेखि मुक्त हुनको निम्ति। र जब हामी बुद्ध तत्त्व ज्ञान पाउँछौँ न त हामीलाई भोक लाग्छ, न तिर्खा, न रोग, न वृद्धि, हामीलाई केही पनि हुँदैन। भोक राग रिस क्रोध मोह अहंकार घमण्डदेखि परित्याग भएर परम आनन्दको स्थान छ, त्यसलाई चाहिँ बुद्ध भनिन्छ। त्यसले गर्दा त्यो बुद्ध चाहिँ को हो भन्दाखेरि त्यो बुद्ध त सृष्टिकर्ता नै, संसारको सृष्टिकर्ता नै उयो हो, संसारको प्रकृति राशि नै उयो, जल थल प्राणी सबै बनाउने नै उयो हो। त्यसले गर्दा ऊ त परम्परादेखि अटल छ, विनाशकर्ता नै उयो, जन्मदाता नै उयो हो। त्यसले गर्दा हामीले साङ्गेलाई चाहिँ बुद्धलाई चाहिँ एकदम ठुलो विश्वास गरेर त्यस्तै प्रकारले हामीले शरण गर्नुपर्छ। अनि साङ्गे भन्ने कुरा त्यस्तो हो, त्यसले साङ्गेकोमा पुगिसकेपछि हामी कहिले पनि जन्म र मरणको चक्रबाट छुटकारा पाइन्छ। न त मर्नुपर्छ, न जन्मिनुपर्छ, जन्म र मरणको चक्रबाट छुटकारा पाइन्छ। त्यसले गर्दा हामीले साङ्गेको शरण जानु अति आवश्यकता छ। छे छे भन्नाले धर्मशास्त्र ग्रन्थहरू हो, जस्तै त्रिपिटक छ, अभिधर्मपिटक, विनयपिटक र सूत्रपिटक। त्यस्तै प्रकारको हामी धेरै धर्मगम्बा भन्छ। अनि भूम काङ्गिर तेङ्गिरदेखि लिएर धेरै धेरै शास्त्रहरूमा चाहिँ भगवान्को वचन र महापुरुष महासिद्धि पुरुषको खिम्पोको खिम्पो महापण्डितहरूको पण्डित छिम्पोहरूको वचन सिवाय यसमा अरू कुनै कुरा लेखेको छैन। यसमा हाम्रो शास्त्रमा कुनै झुट कुरा लेखेको छैन। शास्त्रको जति नियमहरू अति सत्य नियम हो, शास्त्रको जति त्यसमा लेखिएको नियमहरू सबै अति शुद्ध नियम हो, र शास्त्रमा लेखेको जुनै पनि उपदेशहरू छ त्यो अति उपदेश सत्य उपदेश हो। त्यसले गर्दा शास्त्रको पनि हामी शरण जानुपर्छ। शास्त्रमा चाहिँ झुट कुरा पनि छैन, शास्त्रको भनाइमा हिँड्यौँ भनेदेखि हामी जीवन सफलता हुन्छ। त्यसले गर्दा शास्त्रको हामीले शरण जानु अति आवश्यकता छ। त्यसले गर्दा छुलाई क्याप्सुल सिक्नु धर्मको शास्त्रको शरण जाँदैछु। अनि अन्तमा घिन्दिनलाई क्याप्सुल सिक्नु, घिन्दिन भनेको सङ्घ हो। यो सङ्घ कस्तो भने सङ्घमा एकता एकदमै प्रेम हुन्छ। यो कुनै किसिमको पार्टी पोलिटिक्स कुनै किसिमको सङ्घ नभएर यो धर्मको सङ्घ हो। यो धर्मको सङ्घले के हुन्छ, सत्सङ्ग सत्यसङ्गमा लाग्यौँ भने हामीले यो जीवन मनुष्य जीवन पाएको हामीले एउटा हामीले यो गर्न सक्छौँ। हामीले कस्तो भनेदेखि मतलब पार लाउन सक्छौँ कि यो सत्यसङ्गमा जानु पनि अति आवश्यक रहेछ। किन सङ्घमा जानु भयो, सङ्घको शरण पर्नुपर्ने कारण के हो भन्दाखेरि एउटा लट्ठी ल्याएर आज मैले भाँच्नुदेखि सोझै भाँच्न सक्छु, तर चार पाँचवटा लट्ठी एकट्ठा गरेर भाँचेदेखि निकै गाह्रो पर्छ। त्यस्तै प्रकारले सङ्घमा एकता एकतामा बल एकतामा प्रेम हुन्छ। पाँचजनादेखि माथिको मान्छेलाई सङ्घ भनिन्छ, र सङ्घले गरेको छलफल अति सत्य हुन्छ। त्यसले गर्दाखेरि सङ्घले गरेको धर्म पनि धेरै ठुलो हो। त्यसले गर्दा सङ्घको शरण जानुपर्ने रहेछ। गुरु बुद्ध धर्म सङ्घको शरण गएपछि हामीले यो फाउन्डेसन जुन चाहिँ हाम्रो जग चाहिँ बलियो हुन्छ, र जग बलियो छ भने त घर जति तला भने हामी हुन्छ। त्यस्तै प्रकारको हामीले चाहिँ शरण चाहिँ पक्का राख्न सकेको छौँ भनेदेखि क्याप्डो मुन्डो भन्ने कुरालाई चाहिँ पक्का राख्न सकेको छौँ भनेदेखि, अनि हामीले धर्म जति थप्दै लगे पनि धेरै धेरै ठुलो ज्ञान लिए पनि हामीले त्यसलाई हासिल गर्न सक्छौँ, त्यसलाई हामीले अध्ययन गर्न सक्छौँ, त्यसलाई हामीले ध्यानमा लगाएर हुन्छ कि ज्ञान अध्ययन गरेर हुन्छ कि सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ गुरु बुद्ध धर्म सङ्घको शरण जानुपर्ने हो। शरण गइसकेपछि लामी क्याप्टो भन्छ यसलाई, अनि हामी डम क्याप्टो भनेर आउँछौँ क्याप्टो। त्यहाँदेखि हिज्ञा, हिज्ञा भनेको मनलाई एकाग्र गर्ने मन्त्र हुन्छ। मेन्डल क्याप्टो सेन्के हिज्ञा मेन्डल लामिनाजर फुवा सेन्टी यो सबै हामीले गर्दै लाग्नुपर्छ। अनि हामीले यो गर्दै लागेपछि एक सिनेमा चढ्न सक्छौँ, र हामीले त्यहाँदेखि बढी धर्म जति गर्दै लाग्यौँ उति आफूलाई अनुभव पनि भएर जान्छ। किनभने संसार चाहिँ अनित्य संसार हो, यो नित्य संसार होइन। धर्म के को लागि गर्नु परेको भन्दाखेरि यो अनित्य संसारलाई हेरेर, यो संसार नित्य होइन, यो अनित्य संसार हो। यो आज हामी बसेको घर भने हजार हजार पैसा सरसौँ वर्ष पछि यसलाई मर्मत गरेन भने यो भातमाङ्गै भित्र जान्छ भनेदेखि, आज हामीले ल्याएको लगाएको कपडाहरू पनि एकदिन झुतो भएर जान्छ, भएको चिज बिच सबै नै एकदिन टाइम पुगेपछि यसको सबै अन्त भएर जान्छ भनेदेखि, रुखपात पनि आज रोप्दाखेरि कति राम्रो फुल फुलेको रहेछ एकदिन त्यो उयो जान्छ भनेदेखि, यो सबै चिजको अन्त नित्य छैन। नित्यको खोजमा जानुलाई चाहिँ नित्य चाहिँ त्यही मात्र हो, मनप्रचोप साङ्गे भन्छ, बोधिसत्व ज्ञान प्राप्त गर्नु त्यही मात्रै नित्य हो। त्यसले गर्दा त्यसको निम्ति हामीले यो अन्त्य संस्थालाई हेरेर धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। धर्मको धर्म भन्नाले धेरै भन्ने शब्द शब्द जुन चाहिँ अक्षरबाट लेखिएको धातुबाट लेखेको धेरै धातुबाट लेखेको धर्म भन्ने यो यसको दुस्रो रूप नै शान्ति हो।
शान्ति पाउनको निम्ति हामीले शान्ति हासिल गर्नको निम्ति हामीले के गर्नुपर्छ त भन्ने पनि धर्म गर्नुपर्छ यो धर्म गर्नको निम्ति हामीले एकदेखि अर्कालाई परोपकार माया करुणा मैत्री भाव राख्नुपर्छ यस्तै प्रकारले एकअर्कामाथि हामीले परोपकारको कुरा राख्नुपर्छ भाव त्यही किसिमको भाव राख्नुपर्छ संसारको प्राणीमाथि कुनै माथि ठुलो सानो नराखेर सबै एउटै हो भन्ने भावना गरेर अनि जस्तै उसको माथि रिस राग क्रोध अहङ्कार घमण्ड त सबैमाथि नै हुन्छ प्राणीमाथि त्यस्तै आफू पनि एउटै हो भन्ने भावना गरेर चाहिँ अनि हामीले यस्तो प्रकारले धर्म गर्नुपर्छ सबैलाई माया दया करुणा राख्नुपर्छ अनि यति भन्दै म आज यो शरण विषयलाई यहाँ राखेर म मानीको मेलम पढेर सुनाउँदैछु तपाईँहरूलाई त्यो तपाईँहरूले सुनेर यो मानी मेलमको फेरि केही मानीको अर्थ पनि म तपाईँहरूलाई अवश्य बताउनेछु त्यसर्थ अहिले मानीको मेलम प्रार्थना सुन्नुहोस्
अहिले जुन हामीले मानी मेलम गर्यौं यो मानी मेलमको पनि यो छ लोकको प्राणलाई उद्धार गर्नको निम्ति यो ओम मानी पद्मे हुम भन्ने छ वटा अक्षर छ यो छ वटा अक्षर के हो भने देखि 84000 लाख ग्रन्थबाट निकालेको निचुडो मन्त्र यो छ वटा मात्र हो ओम मानी पद्मे हुम किनभने देखि ओम मानी पद्मे हुम भन्नाले के हुन्छ भने देखि ओमले देवलोक माले असुर नीले मनुष्य पेले पशु मेले प्रेत हुमले नरक यो छ वटा देव असुर मनुष्य प्रेत पशु नरक यो छ लोकमा के को निम्ति चाहिँ उत्पन्न गर्नुभयो त कर्णानी हजार बुद्धको एक रूप विश्व रूप फवाचे ऋषिको हृदयबाट निक्लेको यो मानी मेलम छ यो मानी अक्षर छ वटा देव लोकको निम्ति लाई थोपा र असुर लोकको निम्ति हामी थोपा मनुष्यको लोकको निम्ति मी थोपा र हिदा थोपा प्रेत लोकको निम्ति अनि झसुङ्की थोपा भने मे भन्ने कुरा कुराले मेले चाहिँ ओमले चाहिँ देवलोक भयो माले असुर नीले मनुष्य पेले पशु मेले प्रेत हुमले नरक र अनि त्यो हाम्रो ओमले जसुङ्की थोपा भने मतलब कस्तो भनेदेखि ओमले चाहिँ देवल ओमले चाहिँ देवलोकको निम्ति थाई थोपा माले चाहिँ महाजङ्गु थामिन थोपा निसर्पो मि थोपा पेथिङ्गा धुरुगी थोपा मेमार्पो हिरगी थोपा हुङमुङ्गो न्यौ थोपा यो छवटाको निम्ति छवटा बुद्ध सृष्टि गर्नुभयो र छवटा अक्षर उत्पन्न गर्नुभयो यो छवटा अक्षर चाहिँ अनि यो छवटा अक्षरले जप्नले के हुने रहेछ भन्दाखेरि यो छलोकमा जन्म लिनु नपर्ने छलोकमा जन्म लिनु परे तापनि मनुष्यको लोकमा धर्मकुलमा जन्म हुने अनि धर्मकुलमा कुलमा जन्म भएर एक न एक दिन धर्मको गुरुहरूदेखि आफूले ज्ञान ध्यान लिएर धर्म अध्ययन गरेर अवश्य साङ्गे निर्मल प्राप्त हुनुको निम्ति यो मानी मेलमको निम्ति यस्तो किसिमको कारण छ जस्तै तपाईँलाई सरल भाषामा म तपाईँलाई भन्दैछु कि ओमले चाहिँ देवलोकको प्राणीको निम्ति देवलोकको जति पनि दुःखी प्राणीहरू छ देवलोकमा तिनीहरूलाई उद्धार गर्नको निम्ति देवलोकमा त कसरी दुःखी पार प्राणी हुन्छ भन्दाखेरि नामै त देवलोक देवलोकमा त जन्म हामीले देवलोकमा के को दुःख छ भनेदेखि देवलोकमा चाहिँ आयु लामोको दुःख छ लाजु रुखी ढुङ्गाल भनेको आयु लामोको दुःख हो कसरी चाहिँ आयु लामोको दुःख झन् एउटा हिसाबले सोच्दा त झन् मजा झन् राम्रो देवलोकमा धेरै मासु पाउँछ झन् राम्रो सम्झिनु पर्ने तर दुःख भन्ने छ के कारण दुःख रहेछ भन्दाखेरि बुझ्दाखेरि यस्तो रहेछ जब हामी संसारमा हुन्छौँ तब हामीले चाहिँ धुपत्ती गर्छौँ पानी चढाउँछौँ फलफुल चढाउँछौँ भगवान्लाई अनेक किसिमको सेवा गर्छौँ ढोग गर्छौँ र हामीले सोच्छौँ कि हे भगवान् हामीले जिन्दगीमा म बाँच्नुसम्म मैले एकदम मलाई सुख शान्ति होस् धन सम्पत्ति प्राप्ति होस् मेरो साखा संसार राम्रो होस् अब आफूले मात्रै आफ्नै लागि मात्रै हामीले सोच्छौँ सर्थक धर्म गर्छौँ परोपकारको धर्म गर्दैनौँ अरूको निम्ति त हामीले एउटा पनि सोच्दैनौँ खालि आफ्नो लागि मात्रै आफूलाई राम्रो होस् आफै राम्रो होस् आफ्नो सन्तान राम्रो होस् आफूलाई नै निरोगी होस् सोच्छौँ अवश्य अनि यो हामीले त्यो प्रार्थना गर्छौँ र मरेपछि हामी चाहिँ देवलोकमा प्राप्त होस् भन्छ नभन्दै दिन काल गतिले गर्दाखेरि एक दिन हामी संसार त्याग्नुपर्छ यदि संसार त्यागेर मरेर गइसकेपछि के हुन्छ भनेदेखि उसको प्रार्थना अवश्य सुनेको हुन्छ भगवान्ले उसको प्रार्थना अवश्य सुनेको हुन्छ आफूले देवलोकमा गएर एउटा हिसाबले तपाईँलाई भनौँ 4 करोड वर्ष त्यहाँ बाँच्नु छ भनेदेखि हामीले त्यो ठाउँमा कस्तो हुन्छ भनेदेखि 4 करोड वर्ष बाँच्नु छ भनेदेखि आफूले गरेको पुण्य आफूले धुपाती गरेको पुण्य ढो गरेको पुण्य पूजाले त आफूलाई 5 वर्ष मात्रै त्यहाँनिर सुख शान्ति पाउने रहेछ जस्तै त्यो देवलोकमा जन्म हुने बित्तिकै 1000 जना परीहरू आएर परीगुरानीले हामीलाई पुष्पमाला लगाइदिन्छ त्यो पुष्पमाला लगाउँदाखेरि त्यो माला कहिले नओइलिने मुखमा बासना आउने आफ्नो पनि 16 वर्षको आयु 16 वर्षको मतलब जवानीमा त्यो ठाउँमा जन्म हुन्छ अनि जे सम्झे त्यही त्यहाँनिर नाचगान भइरहेको मोज मजा हिँड्दा पनि भुइँ हाम्रो जुन चाहिँ धरती छ त्यो ठाउँको धरती चाहिँ डन्डप जस्तो निम गर्ने सुगन्धको हावा चल्ने एकदमै राम्रो किसिम किसिमको गीत गाना भजन आइरहने त्यस्तो किसिमको छ तर त्यो ठाउँमा अनेकौँ किसिमको मोज मजा भए तापनि त्यो ठाउँमा धर्म भन्ने कुरा छैन त्यसले गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यस्तो प्रकारले मोज मजा गरेर चाहिँ कति बाँच्नु पर्ने रहेछ भन्दा 4 करोड वर्ष चाहिँ त्यहाँ बाँच्नु पर्नेमा 5 वर्ष मात्रै उसको पुण्यको हैकत अनुसार 5 वर्ष मात्रै रहेछ जब 5 वर्ष चाहिँ यो काटिँदै गइसकेपछि के हुँदो रहेछ भन्दा 5 वर्ष त्यो काटेपछि दिन प्रतिदिन
आफ्नो पुण्य सकेर गयो, पाँच वर्ष त्यो देवलोकको भोग गरिसक्यो, आफ्नो पुण्य अनुसार अब आफ्नो पुण्य पनि सिद्धिँदै गयो। त्यस्तै प्रकारले उहाँनिर के हुन्छ भनेदेखि दिन प्रतिदिन यो शरीर वृद्ध अवस्थामा भूमिका अनुभव हुन्छ आफूलाई। अनि जस्तो भुइँ छन् त्यो डन्लप जस्तो न्याम न्याम थियो, त्यो ढुङ्गा जस्तो काडकडा हुँदै आउँछ, अनि आफ्नो शरीरबाट दुर्गन्ध उत्पन्न हुन्छ, दुर्गन्ध हावा चल्छ, भित्र किसिम भोक भन्ने तिर्खा प्याज भन्ने कुरा पनि उत्पन्न हुन जान्छ। यति दिनमा त त्यो अझै त्यो परीहरू हजारजना परी नाच्न आउने मा आज एकजना भोलि दुईजना पर्सि तिनजना कम्ती हुँदै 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 गरेर जान्छ। एक दिन यस्तो अवस्था आइपुग्छ कि यो भुइँ पनि सबै नै काँडा जस्तो भएर आएको हुन्छ, आफ्नो जिउ पनि सौ वर्ष पुगेको वृद्ध अवस्थाको बुढो जस्तो कान नसुन्ने रोगी जस्तो भएको त्यस्तो अवस्थामा त्यो परिघानी आएर भन्छ, हे मनुष्य मनुखे तिमीले संसारबाट आउन त आयो तर आफ्नो लागि मात्रै धर्म गर्यो, स्वार्थको धर्म गरेर तिमीले जुन पाउनु पर्ने तिम्रो भोग पाइसक्यो, अब उपरान्त तिमीले चाहिँ यस्तै भोग गरेर बस्नुपर्छ। यहाँनिर यो देवलोकको त आयु लामो छ, किनभने मनुष्य लोकको एक वर्षको यहाँ एक दिन मात्र हुन्छ। त्यसै प्रकार तिमीले पाँच वर्ष मात्रै बितायो यहाँ मोजमा चाहिँ, अब तिम्रो 3,95,00,000 वर्ष तिम्रो यहाँनिर यही प्रकारले बाँच्नु छ भन्दाखेरि त्यसलाई मुर्छा पर्न लड्छ, तिम्रो घरै मुर्छा पर्ने, घरै चेत खोल्ने, घर मुर्छा पर्ने, घर चेत खोल्ने, वा अब बाँच्नु पर्छ यत्रो न भोग, त्यसलाई कति खानु मन लाग्छ, भोग तिर्खा प्यासले शरीर कष्टले दुखेर खाइरहेको हुन्छ। त्यस्तो अवस्थामा 3,95,00,000 वर्ष बिताउनुपर्छ। त्यसको जुन यो आफ्नो म्याद भएको भरि यो पुगिसकेपछि पनि आफ्नो गन्ती पुगिसकेर पनि त्यो संसार त्यो ठाउँबाट जब ओर्लिन्छ तब उसको लागि नर्कको लागि कराईहरू तयारी हुन्छ, अमृतको तेल, जब त्यो नर्कको पनि त्यसले भोग गरिसक्छ, तब कुनै एउटा सानो किटाणुमा एउटा कुनै टटपिसामा बस्ने यस्तो बाहिर भुसना किरा सानो किराको जीव पाउँछ, त्यसले 84,00,000 जुनी बिताएर मात्रै एउटा मनुष्यको जीवन पनि पाउँछ कि पाउँदैन भन्ने यस्तो हुन्छ। त्यसले गर्दा हामीले चाहिँ धर्म कर्म भन्ने कुरा चाहिँ घोर प्रकारले गर्नुपर्छ, परोपकारको धर्म गर्नुपर्छ, आफ्नो लागि मात्रै नसोचेर। त्यसले गर्दाखेरि देवलोकको प्राणीहरू जति पनि छ, देवहरू अनिहरू दुःखी प्राणीहरूदेखि लिएर सुखी प्राणी दुःखी प्राणी सबै नै उधार हुन सकोस् भन्ने भावना गरेर ओम भन्ने अक्षर जपेको हो हामीले, अनि त्यो देवलोकमा जन्म नपरोस्, देवलोकमा जन्म पनि नहोस् र देवलोकको प्राणी पनि उधार भएर जाओस् भन्ने भावना गरेर चाहिँ ओम भन्ने अक्षर हामीले जपेको हो। माले चाहिँ असुरलोक, मा हरियो रङको माले चाहिँ असुरलोक, असुरलोक भनेको के हो भनेदेखि असुर भने दैतलोक हो, त्यो ठाउँमा पनि देव र असुरको झगडा अशान्ति रिस राग क्रोध मोह अङ्कर घमण्ड भएको ठाउँ, एकदम त्यस्तो किसिमको घमण्डले परिपूर्ण भएको ठाउँ हो त्यो, यो उसको भन्दा म सिद्धि प्राप्त गर्छु, ऊ भन्दा म सिद्धि प्राप्त गर्छु भनेर एकदम थुक्का बाजी छँदै कुनै दिन शान्ति भन्ने छैन। घमण्ड भनेको कुरा एउटा फकुण्ड बलुन जस्तो जति फुक्यो उति फुलिन्छ, तर त्यो फुट्यो भने के न के हुन्छ। त्यस्तै प्रकारको रिस भन्ने पनि एउटा आगो हो, यस्तै मिठो यस्तो राम्रो चिज यस्तो सुन्दर चिजलाई पनि एउटा आगोमा हाल्यो भने यसमै खाक भएर जान्छ भनेदेखि रिस भन्ने कुरा आगो हो, र घमण्ड भनेको कुरा पनि फकुण्डको जस्तै हो। मैले तपाईँ नमुना बताइसकेँ, त्यस्तो कुरा त्यो ठाउँमा पनि दुःख छ, घर छिम्मै मर्नुपर्ने, एउटा किसिमको अमृतहरू पनि छिम्मै चेत खोलेर जाग्ने, त्यस्तो किसिमको असुरलोकमा पनि धेरै नै दुःख छ। त्यसले गर्दा त्यो ठाउँमा जन्म नपरोस् भन्ने भावना गरेर मा भन्ने अक्षर त्यहाँ जपेको हो, असुरलोकको प्राणी उद्धार हुन सकोस् र असुरलोकमा चाहिँ जन्म लिनु नपरोस् भन्ने भावना गरेर मा भन्ने अक्षर। नि शेर्प मि दुटो पहेँलो रङको नि भन्ने अक्षर चाहिँ मनुष्य लोकबाट जन्म उत्पन्न गर्नुभयो। अनि मनुष्य लोकमा चाहिँ के को दुःख छ भन्दा हाम्रो जति यो मनुष्य लोकमा चाहिँ जन्मिनु, बुढो हुनु, रोग लाग्नु, मर्नु, त्यसलाई हामी भित्री ज्ञानी हेऱ्यौँ भनेदेखि हामीलाई थाहा लाग्छ कि संसार चाहिँ अनित्य संसार चाहिँ के पनि होइन रहेछ भनेर। त्यसले गर्दा हामीले यो गर्भमा हामीले जब आइसकेको हुन्छ आमाको कोखमा भित्र हुनेसम्म सबै कुरा हामीलाई थाहा भएको हुन्छ, जब गर्भदेखि बाहिर आइसकेपछि सबै हामीले बिर्सेको जस्तो हुन्छ, किनभने नेगेटिभ भन्छ कर्मको पापले गर्दाखेरि सबै थाहा हुँदैन। त्यसले गर्दाखेरि जन्मिनुभन्दा अगाडि पनि हामी गर्भमा हुँदाखेरि आमा भुटिँदा फेरि माथि पहाड खिचेको जस्तो हुन्छ, माथिबाट तातो चिज खाँदा पनि माथिबाट एकदम फलामको खोले उमारेर फ्याँकेको जस्तो हुन्छ, जस्तो किसिमको एउटा खोर्सानी खाँदा पनि बिचले पोलेको जस्तो हुन्छ गर्भमा, त्यस्तो किसिमको धेरैको एउटा गर्वको कष्ट सहनुपर्छ हामीले। त्यति मात्रै पनि भएर होइन, हामी जन्मिनुभयो महाकष्ट गरेर जन्मिनुपर्छ, जन्मेर पनि बढ्दैको ठुलो हुँदैको त्यो नानी हुँदैको आफूले पनि कर्मको अनुसार अब त्यो नानी ठुलो भयो, बिहा गऱ्यो, त्यसको पनि सरसरी भयो, त्यसो पनि एक दिन बुढो हुन्छ, बुढो भएपछि के हुन्छ भनेदेखि बुढो हुनु एउटा दुःख हो, एउटा दुःख बुढो हुनु धेरै दुःख कुरा हो, किनकि मनुष्यको बुढो हुन्छ भइसकेपछि शरीर अनुहार चलिपर जान्छ, शरीरमा तागत हराउँछ, कान सुन्ने कम्ती हुन्छ, मुखले बोल्नु भने पनि धेरै कुरो लपटिन्छ, आँखाले धेरै कम्ती सुन्छ, त्यसो खुट्टा पनि राम्रोसँग हिँड्न सक्दैन, त्यस्तो अवस्थामा हामीलाई धेरै गाह्रो पर्छ।
त्यति मात्र नभएर एक दिन त मर्नु पर्छ मर्नु पनि एउटा दुःखको कुरा हो संसारमा आएपछि संसारको नियम मर्नु पनि एउटा दुःखको कुरा छ त्यसले गर्दा त्यसै चास जान्दैन एकदम सारा छ भित्र मुटुको भित्रबाट जुन चाहिँ कर्मर भन्ने नस नसुटेर नभएसम्म चाहिँ हाम्रो सास जान्दैन बाहिरबाट हेर्दा मरेको देखे पनि भित्र मरेको हुँदैन त्यस्तो प्रकारले धेरै गाह्रो छ त्यसले गर्दा मनुष्य लोकमा दुःख छ कष्ट छ पीर छ कहिले पनि पुग भन्ने छैन मनुष्य लोकमा अहिले पुग भन्ने कुरा कहिले पनि छैन अपुगै हुन्छ त्यही कमाए पनि अपुगै हुन्छ जति कमाए पनि अपुगै हुन्छ त्यसले गर्दा हामीले मनुष्य लोकमा जन्म भएपछि सन्तोक भन्ने ठुलो जस्तो ठुलो कुरा केही पनि होइन सन्तोक र शान्ति चाहिँ हामीले चिन्नु एक जान्नुपर्छ सन्तोक र शान्ति कसरी हासिल गर्ने हो त्यो कुरा चाहिँ आफूले आफूलाई नै गर्ने कोसिस गर्नुपर्छ प्रयास गर्नुपर्छ अनि त्यसै प्रकारले मा नि निसर्प भनेको चाहिँ नि भनेको पहिलो रङको नि भन्ने अक्षर छ मनुष्य लोकलाई उत्पन्न गरेको मनुष्य लोकमा जन्म लिन नपरोस् मनुष्य लोकमा चाहिँ तर यो छ लोकमध्ये मनुष्य लोक चाहिँ सर्वश्रेष्ठ हो छ लोकमध्ये देव असुर मनुष्य प्रेत पशु नरक मध्येमा सबभन्दा राम्रो छ मनुष्य लोक हो किन मनुष्य लोकमा धर्म छ धर्म गर्न सक्छ धर्म भएको ठाउँ हो जस मान्छेले कोसिस गरेर हामीले धर्म चाहना गर्यौँ भनेदेखि धर्म हामीले अवश्य पाउँछौँ सन्दर्भमा धर्म सिक्नु पाउँछौँ धर्म गर्नु पाउँछौँ पुण्य कमाउनु पाउँछौँ पूर्वजनको पाप काट्नु पाउँछौँ त्यसले गर्दाखेरि हामीले यो जन्ममा किन चाहिँ कोही लिउले लङ्गडा कोही आँखा नभएको कोही खरन्डा कोही कान नभएको कोही खुट्टा नभएको कोही कस्तो कस्तो धेरै किसिमको छ यो सबै कर्मको फल हो पूर्वजन्मको कर्मको फल अनुसार यहाँ हामीले भोग्नु परेको हो पूर्वजन्मको फल अनुसार यो जन्ममा भोगिरहेको छौँ यो जन्ममा हामीले कर्म सुधार्यौँ भने अर्को जन्ममा अवश्य राम्रो हुनेछ त्यसले गर्दाखेरि मनुष्य लोकमा जन्म नपरोस् भन्ने भावना गरेर हामीले र मनुष्य लोकको दुःखी प्राणीहरू उद्धार भएर जान सकोस् भन्ने भावना गरेर चाहिँ यो नि भन्ने अक्षर चाहिँ जप्नु परेको हो ओमले देवलोक माले असु निले मनुष्य पेले पशु पशु रूपमा के छ भनेदेखि आज एउटा गाईलाई एउटा मतलब गाई गोरुलाई त्यहाँ पर घाममा टन टन पारेर कसेर राखेको छ कसैले त्यसलाई कति भोक लाग्छ कति तिर्ख लाग्छ त्यसलाई कति पिर हुन्छ कष्ट हुन्छ त्यसलाई त्यो तिनीहरूले मलाई घाँस दिए मलाई भोक लाग्नु सक्दैन मलाई गरम भयो मलाई पानी दिए भन्नु सक्दैन त्यो मलाई शीतलमा राखेको भन्नु सक्दैन त्यो वाक्य स्थिति छैन एउटा बाख्रालाई यो खसीलाई कसैले काट्नु आँटेको हुन्छ त्यसले मलाई नकाट भन्नु सक्दैन त्यसै प्रकारले गर्दाखेरि धेरै धेरै यो प्राणीहरूलाई धेरै दुःख छ यिनीहरूलाई धेरै दुःख छ प्राणीहरूलाई पनि तर हामीले मनुष्य जति भइसकेपछि त हामीले यो दुःखी यो प्राणीहरूभन्दा पशुहरूभन्दा त हामी धेरै श्रेष्ठ हो मनुष्य किनभनेदेखि खोजेर खानु मात्रै र आफ्नो जीवन निर्वाह गर्नु मात्रै हो भनेदेखि त खोजेर खानु बस्नु सन्तान बनाउनु त प्राणीले पनि पशुले पनि जानेको छ हामी मनुष्य जति भएपछि त मनुष्य भएपछि मनुष्यको मानवताको चिन्ह देखाउनुपर्छ धर्म गरेर पुण्य कमाएर र यो जीवन हामीले एकदम सफलता पार्नुको निम्ति धर्म अवश्य गर्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ हामीले यो पशु रूपमा जन्म लिन नपरोस् भन्ने भावना गरेर चाहिँ पे भन्ने अक्षर जपेको र मे भन्नाले प्रेतलोक प्रेतलोक भन्ने चाहिँ के भन्दा हिताघिन भन्छ त्यसमा हिता टेकम कि धुवल भन्छ यो हितात लोकमा चाहिँ के छ भनेदेखि यो प्रेतलोकमा चाहिँ हामी त जो मनुष्य संसारमा संसारबाट मर जान्छ त्यो मान्छेले जानुभन्दा अगाडि आफूले धर्म कर्म भन्ने कुरा नगरेको दान पुण्य भन्ने कुरा नगरेको सेरना भन्छ सेरना भनेको एकदम कन्फ्युज गरेको लोभ गरेको आफ्नो भएर आफूले खान नसक्ने अर्कोलाई दिन नसक्ने त्यस्तो प्रकारले एकदम लोभ भावना गरेर कन्फ्युज गरेको कारणले गर्दाखेरि चाहिँ हितामा जन्मिन्छ र आफूले धर्म कर्म नगरेकोले गर्दाखेरि आफूले अर्कोले एउटा बत्ती बाल्नु आँट्यो भने घिउको बत्ती बाल्नु आँट्यो भने पनि तेलको बत्ती बाल्नु आँट्यो भने पनि ए त्यो तेल घिउ किन बत्ती बालेको तँ आफै खान भन्ने अर्कोले बत्ती बाल्नु नसक्ने अर्कोलाई भगवान्लाई बत्ती भगवान् नाममा एउटा जप्नु नसक्ने एकदमै मतलब धेरै नै कन्फ्युज गरेको कारणले गर्दाखेरि चाहिँ यो प्रेतलोकमा जम्मा हुन्छ र प्रेतलोकमा चाहिँ उसले आफूले कस्तो देख्छ भन्दा खास प्रेत भनेको त एउटा आत्मा मात्रै हो तर त्यसले चाहिँ कस्तो देख्छ भनेदेखि घाँटी चाहिँ सो जतिको सानो भुँडी चाहिँ एकदम ठुलो टाउको पनि ठुलो देख्छ त्यसले भोक लाग्छ त्यस्तै हरर भोक लाग्छ यो मनुष्य लोकको भोकभन्दा आठ गुणको बेसी भोक यो मनुष्यको लोकको तिर्खाभन्दा आठ गुणको बेसी तिर्खा लाग्छ त्यसलाई त्यति भोक तिर्खा लाग्छ कि यति मुखबाट आगोको झोला निस्केको जस्तो हुन्छ तर पनि त्यसले खाउँ भने एक गेडा पानी चामल पनि खान सक्दैन एक थोक पानी लिन सक्दैन त्यस्तो अवस्थामा धेरै दुःख छ त्यसले गर्दा त्यो प्रेत लोकको प्राणले उनीहरूको निम्ति चाहिँ मे भन्ने अक्षर रातो रङको अक्षर उत्पन्न गर्नुभएको भगत ऋषिले र
त्यस्तो लोकमा चाहिँ कति बस्नु पर्छ त त्यो लोकमा भन्दा खेरि 18 माना तोर्न भरसम्म एउटा खाली मानामा एक गेडा तोर्न कहिले पर्छ भन्दा एकल्प विद्यार्थी एकल्प भनेको आज एउटा जन्मेको नानी यो ठुलो हुँदै बढ्दै बढ्दै ठुलो भएर एकदम ब्याव ठुलो गरेर गर्ने बेलामा 100 वर्ष पुग्ने एकल्प बित्छ त्यो एकल्प विद्यार्थी एउटा एक गेडा पर्छ भनेदेखि 18 माना तोरी चाहिँ कहिले भर्नु त्यतिसम्म दुःख कष्ट खपेर बस्नु पर्छ त्यहाँनिर त्यसले गर्दा त्यो दुःख कष्ट खपेर बस्नु नपरोस् भन्ने भावना गरेर र प्रेतमा लोकमा भएको जति पनि दुःखी प्राणीहरू उधार भएर निरौन लिन सकोस् भन्ने भावना गरेर अनि यो जीवित प्राणीहरू पनि प्रेतमा जान नपरोस् भन्ने भावना गरेर चाहिँ मे भन्ने अक्षर जपेको अनि अन्तमा हुङ हुङ भनेको चाहिँ कालो रङको मतलब निलो कालो रङको हुङ भन्ने अक्षर चाहिँ नरक लोकको उदाहरण निम्ति नरक पनि छ कस्तो किसिमको नरक छ भनेदेखि नरक 18 किसिमको नरक हुन्छ नरक 18 नरक मध्येमा सबभन्दा ठुलो नरक चाहिँ बज्र नरक भन्ने दर्जेङ्गामा भन्ने हुन्छ दर्जेङ्गामा त्यो दर्जेङ्गामा चाहिँ के छ भनेदेखि एकदम दुःख छ कष्ट छ पीर छ महागुरुहरूलाई मार्ने गुरुहरूलाई मार्ने धर्मको स्थान तोड्ने मूर्ति फुटाउने पुस्तकहरू जलाउने यो धर्मशास्त्रहरूलाई हेला गर्ने पुस्तक चलाउने एकदमै नराम्रो एकदमै नराम्रो गरेकाहरूलाई चाहिँ यिनीहरू चाहिँ प्रेत लोकसम्म यो नरक लोकसम्म हुन्छ नरक लोकमा चाहिँ नभइसकेपछि पनि दर्जेङ्गामा भने चाहिँ एकदमै अतिरै गर्नेहरूलाई चाहिँ त्यस्तो खालको पिप रड्डी पिसाब पिप भएको ठाउँमा नर्कमा डुबाएर चाहिँ माथिल्लो बज्र राखेपछि त्यसको उधारै छैन भन्छ त्यो मध्ये 17 नर्क कस्तो हुन्छ भनेदेखि निलमै छटङ्गी ढुङ्गा भन्छ नर्कमा चिसो र तातोको धुवा छ अनि कस्तो किसिमको चिसो भन्दा यहाँको यी पृथ्वी लोकमा भएको हिउँ एक ठन्डा महिनाको हिउँ कति जाडो हुन्छ कति चिसो हुन्छ त्यो हिउँमा त्यस्तो किसिमको हिउँ चाहिँ 8 गुणाको बेसी चिसो हिउँ यहाँको उम्लेको तेल भन्दा पनि उहाँको 8 गुणाको बेसीको उम्लेको तेल ठुलो कराईमा उमालिरहेको हुन्छ त्यस्तोमा एकल्प तातोमा बस्नुपर्ने उम्लेको तेलमा एकल्प चिसोमा गाडिनुपर्ने एकल्प तातोमा एकल्प चिसोमा गरेर त्यहाँ पनि 18 माना तोरी भर्नुपर्छ कस्तो ठिलाउँछ होला कति दुःख हुन्छ होला कति पिर हुन्छ होला त्यसले गर्दा त्यो ठाउँमा जानु नपरोस् भनेर हुम भन्ने अक्षर जपेको हो त्यसलाई ओमले मनु ओमले देवलो माले असुर निले मनुष्य पेले पशु मेले प्रेत हुङले नरक यो छलोको प्राणी उद्धार गर्नु निम्ति र छलोकमा जान नपरोस् भन्ने भावना गरेर चाहिँ हामीले ओम माने पिमी हुम जपेको हो अनि हाम्रो धर्म कर्मको हैकत अनुसार पुग्यो भने त निर्वाणै हुन सकोस् बुद्ध हुन सकोस् साङ्गिनी हुन सकोस् तर हाम्रो हैकत पुगेन भने हामी छलोक मध्येमा मनुष्य लोकमा जन्म लिन पाऊँ धर्म कुलमा जन्म लिन पाऊँ भन्ने भावना गर्नुपर्छ धर्मको कुलमा जन्म लिन पाएर एक न एक दिन हामीले गुरुहरू भेटेर अनि गुरुको सङ्गत गरेर हामीले छिटोभन्दा छिटो निर्वाण प्राप्त गर्न सकौँ र सारसनाको प्राणीलाई पनि उद्धार गर्न सकौँ भन्ने भावना गरेर यस्तो किसिमले चाहिँ प्रार्थना गर्नुपर्छ अनि म तपाईँलाई फेरि मानेको समय समयको अलग अलग राग हुन्छ त्यो दुई तिनवटा राग म तपाईँलाई सुनाउँदैछु तपाईँहरूले मानेको मेलम सुनेर मनमा शान्ति भावना गरेर एकदम एकाग्रचित्त गरेर सारसनाको प्राणीलाई उद्धार हुन सकोस् भन्ने भावना गरेर यो गर्नु किनभने जुन त मानिने साङ्गे भन्छ यो मानि मात्रै जपाए पनि हामीले बुद्ध ज्ञान प्राप्त गर्न सक्छौँ भनेको छ किनभनेदेखि हामी ग्रेस जातिले त भिक्षुहरू त भिक्षु भएको लामा र लामा भएको तर ग्रेस जातिले त यो ठुलो शास्त्र पुस्तक पढ्न सक्दैन हजार हजार कोही अब त्यस्तै किसिमको धन सम्बन्धीको कारणले गर्दाखेरि दुःखले गर्दाखेरि हजार हजार यो धजा टाङ्न सक्दैन हजार हजार बत्ती बाल्न सक्दैन हजार सोच्न सक्दैन दान पनि गर्न सक्दैन त्यसले गर्दा कति किसिमको दुःख हुन्छ त्यसले गर्दाखेरि सबभन्दा सरल सरल उपाय र सरल हिसाबले चाहिँ यो माने चाहिँ यसरी गर्नाले मानिवत्त गर्नाले पनि बुद्धिज्ञान प्राप्त हुन्छ भन्ने भावना गरेर यो यस्तो शास्त्रमा लेखेको कुरा हो र अवश्य नै बुद्धिज्ञान प्राप्त हुन्छ त्यस कारणले गर्दाखेरि हामीले माने मेला मात्र गऱ्यौँ भने यो 84,000 लाख ग्रन्थबाट निकालेको निचुड मन्त्र 6 मात्र ओ मानी पत्नी हो भन्ने छ यो जप्नाले चाहिँ अवश्य नै यो दुःख सागरबाट हामी उद्धार भई निर्माण प्राप्त हुन्छ भन्ने आशा राखेर हामीले भरोसा राखेर श्रद्धा भक्तिपूर्वक यो मानि मेला गर्नुपर्छ।